एक अरब पन्चानब्बे करोड अन्ठाउन्न लाख पचासी हजार एक सय एक्काइस वर्ष हजुरको रनिङमा छु मानव जातिहरू सुरुमा शाकाहारी बिचमा त्यसपछि फलाहारी कन्दाहारी कन्दमूल खाने फल खाने फलाहरी हुँदै हामी मङ्सारीमा परिणत भयौँ गोरु काटेर बाख्रा काटेर पूजा गरेर सुँगुर काटेर ईश्वरलाई नचढाऊ जाति पनि चिन्दैन पार्टी पनि चिन्दैन अथवा पार्टी छैन राज्य शासन गर्दै चेतना छ चैतन्य चैतन्य छैन नमस्कार आदरणीय दर्शकवृन्द आज पनि हामीसँग एकजना व्यक्तित्व हुनुहुन्छ यहाँहरूले स्क्रिनमा देखिसक्नु भएको होला उहाँ हुनुहुन्छ किरात धर्म तथा साहित्य उत्थान सङ्घका संस्थापक महासचिव विश्व ज्योतिष महासङ्घको उपाध्यक्ष लगायत दर्जनौँ सङ्घ संस्थाहरूमा उहाँ आबद्ध हुनुहुन्छ र उहाँहरूले दर्जनौँ सङ्घ संस्थाहरू जन्माइसक्नु भएको छ एज अ फिलोसोफर र त्यसका संरचक भएर उहाँ हुनुहुन्छ मुन्दुमविद एवं ज्योतिर्विद डाक्टर चन्द्र कुमार शेर्मा लिम्बू र आज हामीले मुन्दुमका विषयहरूमा मुन्दुम के हो यस विषयमा बह छेर्नेछौँ चर्चा गर्नेछौँ यसमा मुन्दुमका अहिले गलत वा सही व्याख्याहरू भइरहेको छ मुन्दुमको अहिले समाजमा सोसाइटीमा यो जातीयका कुराहरू ल्याएर मुन्दुमका यही यी विशेषताहरू छन् भनेर भनिरहेको छ सोही हुनाले आज मुन्दुम बिचसँगै बसेर हामीले चाहिँ यस विषयमा चर्चा गर्नेछौँ र सत्य तथ्य के हो भनेर यसको विशेषताप्रति हामीले आज चर्चा परिचर्चा गर्नेछौँ डाक्टर साहब यहाँलाई खबर नेपाल टिभीमा हार्दिक स्वागत छ धन्यवाद छ सेवाहरू डक्टर साहब आज हामी मुन्दुमको विषयमा चर्चा गर्नेछौँ र अहिले एक किसिमका अर्गनाइजेसनले गोरु काटेर पर चढाउनु पर्छ भनेर भनेको छ हामी आज सिधा यस विषयमा चाहिँ कुरा गर्छौँ र के मुन्दुममा गोरुको टाउको नै चढाउनु पर्छ हामी एक्काइसौँ शताब्दीको अत्याधुनिक विज्ञानको युगमा छौँ पृथ्वीका मानव जाबा मानव केन्या मानव ककेसियन मानव र पेकिङ मानव चार जातका मानिसहरू आठ अरब जनसङ्ख्यामा पृथ्वी टन्न भरेर बसेका छौँ आदिम सुरुमा जन्मसिद्ध मानिस जम्मै साहारी हुन् किनभने आमाको दुध पिउने मान्छे जम्मै शाकाहारी हो आमाको दुध सुकेपछि वा हुँदै गाई भैँसी बाख्रा भेडाको दुध पनि खाने गरेका छौँ इभन मेरै महागुरु फाल्गुनन्द आत्मानन्द गुरुहरूले गाई र बाख्राको कालो बाख्राको दुध खा खाएको थियो अनि जीवनीमा पाइन्छ दुध दूद, दुधे आन्द्रासँग रिलेटेड शिशु बालकलाई बालकलाई पचाउने पौष्टिक तत्त्वसँग सम्बन्धित भएको हुनाले मानव जीवनको जन्मदेखि नै दुध अनिवार्य छ दुध नखाने बालकहरू तपाईँले ठाउँ ठाउँ कहिले कहिले सुन्नुभएको होला बाहुन छेत्रीले पनि लिम्बुनी रायनी मगर्नीहरूको दुध खाएर बाँचेका छौँ भनिराखेका छन् सुन्नुभयो होला अब मानव जाति सुरुमा शाकाहारी पछि गएर अनि जङ्गलको कन्दमूल कन्दाहारी अनि फलफुल खाने फलहारी साकारी, फलहारी कन्दारी हुँदै आयौँ अलिक पछि गएर त्यसले हामीले खान नपुग्दा हामी सिखारी भयौँ वन जङ्गलका अनि बाघ भालु चरा चुरुङ्गी माछा मासु मङ्स जे सिकार गर्दै खायौँ हामी हत्यारा पनि भयौँ कुन आर्यन कुन अनारनको कुरा आएन मानव जातिको सभ्यताको क्रमको कुरा गर्दैछु त्यसपछि कृषि युगमा प्रवेश गऱ्यौँ अन्न फलफुल अन्न अनाजमा विभिन्न अन्न बालीहरू गहुँ जौ फाफर तोरी आ, कोदो धान मकै मकै र कोदो त पैँतिसै चार हजार वर्षदेखि माथि गएकै छैन भर्खर भर्खर हो यत्रो लामो सृष्टिको एक अरब पन्चानब्बे करोड अन्ठाउन्न लाख पचासी हजार एक सय एक्काइस वर्षको अहिले रनिङमा छ सृष्टि गोदाब त यहाँ पात्रमा लेख्नै पर्छ एक अरब पन्चानब्बे करोड अन्ठाउन्न लाख पचासी हजार एक सय एक्काइस वर्ष हजुरको रनिङमा छु सत्यत्रे त द्वापर कलिवायर कलिजुको अहिले पाँच हजार एक सय एक्काइस वर्षको रनिङमा हजुर त्यसो भए नै मानव जातिहरू सुरुमा शाकाहारी बिचमा त्यसपछि फलाहारी कन्दाहारी कन्दमूल खाने कन्दहारी फल फलाहरी हुँदै हामी मङ्सारीमा परिणत भयौँ मङ्सारी गर्दा गाईको मासु गधाको मासु घोडाको मासु जे भेट्छ त्यही जे भेट्छ त्यही तपाईँलाई एउटा खस जातिको सानो यो कुल वंशको म देखाउँछु हामी मात्रै होइन खस आर्यन ब्राह्मणहरू यो बानी बन्धुहरूको यो, यो खस जाति सबैको एउटैको मात्रै होइन लेख्छ यसमा खस जातिको इतिहास लेख्ने हाम्रा बालकृष्ण पोखरेल विराटनहरूको प्राध्यापक उहाँको तपाईँलाई सानो यहाँ स्मरण गराउँछु एकदमै देखेछ कुल पूजामा बलि बलिप्रथा कसरी प्राम भयो भन्नेको उत्तर उहाँले दिनुभएको छ कुलपूजामा बाहुन पोखरेलले मान्छेले आफूले उपभोग गर्दै आएको वस्तु नै देवताले चढाउने परम्परा बसालेको जे खान्थ्यो त्यो चढाउने जङ्गली युगमा मान्छेको जीवन मूलत् सिखारे युगमै बित्यो यो अघि मैले सिखारेको कुरा गरेँ त्यसैले आफ्नो सर्वोप्रिय आहारा मंश देवताले चढाउनु स्वाभाविक थियो बलिप्रथाको सुरुवात यसरी नै भएको वैदिक आर्यहरूले पनि अश्वमे यज्ञ गर्थे अश्व घोडाको घोडा, घोडा मागे मारेर चाहिँ यज्ञ गर्थे वैदिक कालमा गोमेद भनेको गाई हो गाई मारेर चाहिँ यज्ञ गर्थे देवताको नाममा गाई र घोडाको बलि दिन्थे हामी होइन वैदिक कालमा बाहुनले गोमेद यज्ञ गर्थे गाई र घोडाको दिन्थे आफूले पनि प्रसादको रूपमा गाई र घोडाको मासु खान्थे बाहुनहरूले वास्तवमा बलि प्रथा सबै मानव समुदायको आदि परम्परा रहेको थियो भन्न सकिन्छ अघि मैले भनिनँ सबै जातको मान्छेले बलि बलिपूर्ता गर्थ्यौँ भनेको प्रमाण आयो नि त अब म सल्लाह गरेर यो लेखेको होइन मलाई थाहै थिएन झन नेपाली खस जाति अघि मैले पनि खस नेपाली हामी जाति होइनौँ नि डक्टर साहब एकदम इम्पोर्टेन्ट कुरा आएको छ है खस यो खस जाति त बलिप्रथाको अनुयायी रहँदै आएको छ हामीभन्दा आर्यन जनसाहरू बलिप्रथाको अनुयायी युरोपबाट हिँडेको आब्राह्मण युरोपमा हुँदा यिनीहरू आब्राह्मण थिए मध्यपूर्व अरबतिर आउँदा इब्राह्मीन भयो आब्राह्मण चाहिँ के भयो

ए भारत भनेको चाहिँ एक किसिमको एउटा यो यो भरत ऋषिको नाम न हो भरत ऋषि भरत राजाको नामबाट भारत देश भने मात्रै त नि अङ्ग्रेजीबाट इन्डिया इन्डियन सिभिलाइजेसनबाट आएकोहरू इन्डिया भने जस्तो हो ब्रह्मालाई सृष्टिकर्ता प्रमेश र मान्नेहरू भनेर कालान्तरमा वैष्णव भएको हो वैष्णवको मूल आब्राह्मण इब्राह्मीण अब्राह्मण एउटै हो इसा इसाई इस्लाम र मुस्लिम र इसाई र मुस्लिम दुवै धर्ममा बलि प्रथा निषेध छ दुरुस्त यसै गरी वैष्णव नयाँ हिन्दूहरूले पनि बलि प्रथाको विरोध गर्दछन् बलि प्रथा त्यागेर भर्खर भर्खर साहारी प्रथा शुद्ध प्रथा त हिजोअस्ति मात्रै यिनीहरू पनि परिवर्तन भएको हुन् नि त mm -hmm. त्यस्तै हामी पनि हिजो गाई गोरु घोडा गाई बाख्रा सुँगुर जम्मी खाँदै आएका हौँ अब यो गुरुहरू ठुल्ठुला थोल गुरुहरू महागुरुहरूले महागुरुहरूले हजुर वर्तमान गुरु गुरु गुरुआमाहरूले हामीलाई पनि यो ब, यो चाहिँ राक्षसी दानवी हो हिजो हाम्रो सनातन भन्नुभएको चाहिँ होइन त्यो चाहिँ अज्ञानताको कारणले जे मारेर खायौँ त्यही चढायौँ हामी पनि सिखारमा जाँदा शिखर ठ्याङ्गै मारेर मार्दा पहिले हतार हतार देउताले चढाउने बानी अझै छँदैछ नि त खुन चढाउने exactly. मैले पनि तिस सालसम्म त कुखुराले भाले शिर उठाएकै हो नि त कुखुराको कुन चुसेकै हो नि त मैले पनि कहाँ जन्मसिद्ध थियो ज्ञान थिएन नि त रा सुँगुर के अरे भेडा बोकाले त मेरो बाउ बाउपालादेखि नै मैले पनि पैँतिस सालसम्म त मौलो काटेकै हो नि त सुब्बा हामी अमालीले नवरातको बेला सुब्बाहरूले त मौलो काट्नु पर्थ्यो नौदुर्गा नुहाउने नभए त कार्ब हुन्थ्यो हु। सुब्बाङ्गी शुभङ्गीले म सुब्बा पनि हुँ त्यस कारणले तिस सालसम्मको त रक्त बलिपूजा त मेरै जीवनमा घटेको घटना त्यो चाहिँ कहिल्यै युगदेखिको बाजेको बाजे बाजेको बाजे नातिको नाति हुँदै आएर मेरै दुई हजार तिस सालदेखि अहिले सडचालिस वर्षसम्म भयो बलिपूजा त्याग गरेर अहिले शुद्ध पूजामा त्यसो भएको हुनाले हाम्रो भनाइ चाहिँ गोरु काटेर बाख्रा काटेर बलि पूजा गरेर सुँगुर काटेर ईश्वरलाई नचढाऊ त्यो जम्मै पशु प्राणीहरू पशु पक्षीहरू मास शुद्ध प्राण भएको जीव जम्मै गाई होस् कि बाख्रा एउटै हुन् गोरा चाहिँ मान्छे होइन हामी मात्रै मान्छे हौ त अब यता अफ्रिकन हप्सी निग्रोहरू काला छन् त्यो नि मान्छे जाबामा नभए इन्डि इन्डोनेसियाको जामा हामी जस्तै अलिक पुड्का छन् त्यो आर्यन पनि होइन हामी जस्तो मङ्गोलियन पनि होइन अब तो अनि अर्को कुरा मानिसको जात मानिसै हो नि ब्राजिलमा पनि छन् डाक्टर साहबो पुर्खा पुर्खा अनि ठ्याक्कै हाम्रो जस्तै जस्तै हाम्रो अनि कपडाहरू पनि नलाउने रूप रूप आकार प्रकारमा जेसीकै भए पनि मानिसको जात त मानिसै हो छेत्रीको छोरो यो पाउ हुन्छ घिनले छुँदैन मानिस ठुलो दिलले हुन्छ जातले हुँदैन यसैमा छ ब्रह्माण्ड ब्रह्माण्ड यसमा छ त्योले कस्तो किसिमको कर्म गर्छ र धर्म गर्छ त्यहाँनिर भर पर पर्छ नि त अब अहिले एक्काइसौँ युगमा बुद्ध जन्मेको नै पच्चिस सय साठी वर्ष काटिसक्यो वेदव्यासहरूकै तपाईँको पैँतिस सय तिन हजार वर्षभन्दा बढ्ताको रेकर्ड छ अब हामी वैज्ञानिकमा प्रवेश गरेकै यहाँ पचास वर्ष काटिसक्यो अब हामी चाहिँ नुन तेल मसला लगाएर मासु खाने अनि देउताले चाहिँ काँचो खुन दिने उसलाई चाहिँ पकाएको मिठो नदिने क्या काँचो दिने त्यो चाहिँ अवैज्ञानिक हो अव्यावहारिक हो भन्ने हाम्रो भनाइ हो त्यसो भए जीव पशु पन्छीहरूलाई बेगल कक्षामै नराख कुन चाहिँ आरेको कुन युरोपियनको कुन चाहिँ मङ्गोलियनको भन्ने होइन पशु प्राणीको तह एउटै हामी मानिसको तह एउटै त्यसो भने पशु र मानवको फरक के हो त मात्र त्यति व्याख्या गर्छु पशुमा पनि चेतना छ ए एमा पशुमा त्यो उसको बच्चाले कुकुरको बच्चाले तान्नुहोस् न तपाईँलाई टोक्छ exactly. कम्ती माया गर्दैन uh -huh. कुखुराको डिम्माले निकाल्नुहोस् त ए तपाईँलाई ठुङ्सो ठुङ्दैन कुखुराको चल्ला मात्न दिन्छ ठुङ्छ थु, थु, नि त्यो चराहरूको गुडको बच्चा डिम्माहरू निकाल्नुहोस् त कागहरू चराले झुटिन्छ uh -huh. माया छ भोकाउँछ खान्छ अनि सम्भो गर्छ हामी जस्तै बच्चा काट्छ डिम्मा काट्छ अनि लट्ठी देखाउँछ डराउँछ त्रास पनि छ अनि चेतना छैन त उसको एक्ज्याक्टली तर चैतन्य छैन ए फरक त्यहाँनिर छ ए चैतन्य भने चैतन्य भनेको आत्मा ज्ञान छैन ए त्यो कारणले उसको धर्म छैन उसको सङ्गठन पनि छैन जाति पनि चिन्दैन पार्टी पनि चिन्दैन अथवा पार्टी छैन राज्य शासन गर्दै चैतन्य छैन साथीको ओहो जीव आत्मा छ परमात्मा आत्मा चिन्ने अध्यात्म छैन अध्यात्म नभएपछि के भो उसँग धर्म रहेन अनि आफ्नै बाउ आमा चेलीमाटी त्यो सैन साथ छुटाउँदैन नि त अनि ए चेतना नभएको होइन नि चेतना छ चैतन्य छैन चैतन्य नभएर धर्म पनि छैन सानो समृद्ध पनि छैन चेत चैतन्य नभएको कारणले फरक हामीमा ऊ जस्तो चेतना पनि छ उसले गरेको जम्मै गर्छौँ प्लस हामीसँग चैतन्य पनि छ डक्टर साहब म यसमा चाहिँ एकदमै फिलोसफी हामी त्यो दोहभन्दा माथि पनि जान्न सक्छौँ यो एउटा एकदमै भनौँ न इमेजिनेसनको एउटा चाहिँ फिलोसफीको कुरा गरौँ यदि ती पशुहरू बोल्ने भएको भएदेखि पढाउन सकिन्थ्यो होला है हो नि हेर्नुहोस् होइन बोल्नु त बोल्छन् तर पढाउन सकिन्थ्यो होला उसको भाषा उसले पनि हामीले जस्तै भाषा बोलिएको भए चेतनाको किन भन्दाखेरि बच्चाहरूलाई पढाएर न ऊ एउटा चाहिँ एउटा अज्ञानता भएको बच्चालाई पढाएर यसो अघि मैले भनिसकेँ चेतना नबोल्ने लाटाको चेतना छैन त भोक माग्छ के के माग्दैन जाडो नै लुगा माग्छ तर त्योसँग पनि चैतन्य छैन नि त त्यही त भने त्यसो भएको हुनाले त्यो पनि पर्दैन उता पशुहरूको पनि चैतन्यले पढ्दैन कक्षा चढ्दै जाने तह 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 हुँदै गएर परमात्मा पुग्ने ज्ञान छैन त्यसो भएको हुनाले हामीमा चाहिँ चैतन्य भएको हुनाले ज्ञान छ ज्ञान आत्मज्ञान खोज्छ आत्मज्ञानले परमात्मा आत्म ज्ञान खोज्छ आत्मज्ञान र परमात्मा ज्ञान जानेलाई महाज्ञानी भनिन्छ अनि त महागुरु महा, महा, महा जन्मे <laughs> यो ब्रह्माण्डको सृष्टिको बारे संरचना बारे मायाको बारे काम क्रोध लोहोको बारे दया शान्ति अहिंसा र सत्यको बारे वर्णन गरेका छन् डक्टर साहब अब त्यसो भने पशु र मानिसमा त्यहाँनिर फरक भयो भेद त्यति हो भेद <laughs> भनेको

ठाउँ ठाउँ तपाईँले देख्नुभएको होला नि त के अरे माछाले मान्छे बगेकोलाई बचाएको छ कुकुरले मरेको नदेखि मान्छे मारेको फालेको लास सुँगे बित्तिकै त्यो मान्छे मानेलाई सुँगेर पत्ता लगाइदिन्छ एक्ज्याक्टली exactly. सानसानो चेतनाको काम गरेको छैन मेरो गोरु मेरो जीवनमै घटना घटेको कलुवा र सिन्द्रे गोरु थियो ए त्यो बेचेको दिन आमै मेरो मिसेसले फुकाएर ठ्याक्कै आँगनमा पुग्दा दुइटै सिन्द्रिय कल्वाले आँखाबाट आँसु झारेको छ म आफैले देखेको खुद त्यसपछि मैले बाहिर चल्यो आमामामा सधैँ जङ्गलमा चरनमा लाग्दा फुकालेर सरासर जानेहरू खेतमा जोत्नु लाँदा पनि फुकालेपछि सरासर जानेहरू आज बेच्यो भनेको कसरी थाहा पायो पशुले मलाई त विरक्त लाग्यो त्यसपछि हामीले मैले जीवनमा पशुको मोलदल गरिनँ मेरो घरमा गर गाईबस्तु जीवजन्तु कुखुरा हाँस कुखुरा गाईबस्तु भैँसीहरू बेच्नु पर्दा पल्लो घरकोलाई ल्याएर त्यो किन्नेर उनीहरू दलाल गर्थ्यो र जति पैसा लिएको हामी थाप्थ्यौँ मेरो जीवनमा घटेको घटना तर बाध्यता थियो त्यो अनि अघि नै छिनिसकी पैसा लिइसक्यो अरे अब जाने बेलामा चाहिँ त फुकाइन्छ त्यो बेला त बिक्री बिक्रीनाम गर्नुपर्छ नि त गाई गोरुको त तपाईँलाई थाहा होला नि त बिक्री नाम भैँसी गाई गोरुको बिक्री नाम हुन्थ्यो अहिले गर्छन् गर्दैनन् त्यो बेला त बिक्रीनाम लेख्नु पर्थ्यो नि त अब त्यसपछि जिन्दगीमा के गर्दैन अब कवीरपन्थीहरूको गाई भैँसीहरू सुँगुरहरू मारी खानुको लागि देउभन्दा मर्दा दिँदैनन् ए दिँदैनन् तपाईँ के गर्ने भन्छ अनि यता किन्नेले जाल गर्छ म पाल्ने हो भन्छ ए पाल्ने हो भने दिन्छु तर सात दिनसम्म तपाईँ यो केही बेच्नु खानु काट्नु मार्नु पाउनुहुन्न है खबरदार भन्छ अनि त्यो गाई भैँसीहरू कबीरपन्थीहरूले बेचेर त्यो लानेले पाल्ने भनेर लान्छ उता गरेर मारिहाल्छन् मराहरू तर पनि सात दिनसम्म तपाईँ के गर्नु पाउनुहुन्न है जिउँदो राख्नुपर्छ भनेर चाहिँ त्यो त्यस्तो किसिमको शपथ गरेर मात्रै दिने परम्परा छ त आत्मा र मानव आत्मा ईश्वरकै सृष्टि हुन् फरक उसमा चैतन्य नभएकोले उसको सङ्गठन छैन हामी जस्तो चैतन्य भए यो बाघहरू भेला भएर यो काठमाडौँको जति यो मान्छे बाटो मुनि जमाइलो खेदाय ओहो यो त यो हात्ती र गाई गोरुहरूले मात्रै तपाईँको कुकुरहरूले मात्रै पनि हामीलाई यो हाम्रो मान्छेको यो सहरै हुने थिएन चाहिँ कारणले हाम्रो अन्डरमा उनीहरूभन्दा हामी कक्षाको कारणले बाटो भयौँ हामीले साधना गऱ्यौँ ज्ञानबाट विज्ञान निकाल्यौँ वैज्ञानिक भयौँ हामीले शासन सत्ता गर्नु जाल सिक्यौँ जाल सिक अनेक षड्यन्त्र गऱ्यौँ त्यसो भएको हुनाले पशुहरू युनाइट नभएको कारणले पुरा भेला भएर गर्छ त्यसी मात्रै होइन ऊ एउटा सानो मरेको किरा मारेर कमिलाहरूले त्यो उसको साथीले बटुलेर तात लगाएर लग लान्छ नि ओहो अनि धमिराले माटोको धमेरा देख्नुभयो होला नि घर बनाउँछ अनि मौरीहरू हुलका हुल कहिले दुई दल रानो छुट्दा छुट्छन् बाछन् पनि त्यसकारणले उनीहरूको पनि एकता छ तर अघि मैले भने नि शासन गर्ने एकता गर्ने पार्टी छैन नि त तर यसरी हेर्ने भने त उनीहरू त हामीभन्दा बौद्धिक लाग्छ है हामी चाहिँ एउटा गुड बनाउँछौँ अनि त्यसपछि कसैलाई माथि मैले लेखेको चाहिँ मलाई मन परेकोमा ऊ मौरीको जस्तो बुद्धि मनपर्छ मौरीले कुनै जीव नमारी वनको फलफुलबाट रस चुसेर ठ्याक्कै मान्छेले खाने मौरी मह बनाउँछ मौरी मह खोज्नु जाँदा आरा खोज्नु जाँदा बास बसेर त्यसले आफ्नो भारी पुगेन भने उतै जङ्गलमा बास बस्छ ए हो बास बस्छ अनि भोलिपल्ट फेरि खोजखाज गरेर पुरा भएपछि मात्रै ल्याउँछ र त्यो चाका चाहिँ यस्तो उसको पखेटाको त्यो खुट्टामा ल्याउँछ त्यसले चाकाको घर बनाउँछ अनि मुख मुखमा चाहिँ मह ल्याउँछ त्यो चाहिँ मिठो चाहिँ मह महको तोडको बेग्लै हुन्छ अनि बच्चा काट्ने त्यो ऊ काट्ने चाहिँ अर्को तोडको हुन्छ दुई खालको तोडको हुन्छ सबभन्दा दामी चाहिँ त्यो महको टोकरी भयङ्कर दामी हुन्छ त्यत्रो मेहनत गर्छ उसले त्यत्रो मेहनत गर्छ सा। सानो मह सा माउरीले त्यो मुखमा कति सानो त्यस कारणले माउरी मौ, विशेषज्ञहरूले त्यो मौरीको मह भएको चाहिँ मेसिन लगाएर तोरु झर्ने त्यो मौरीको मह फेरि लगाओस् भनेर त्यो मौरीको टोक्रोलाई बिगार्नु चाहँदैन हामी गाउँले चाहिँ भत्ताबुङ खाएर खाइहाल्छौँ मौरीको मह मौरी मह मह पनि खान्छौँ मिठो हुन्छ त्यस किसिमको ज्ञान तत्त्व छ अनि कमिलाहरूको तातले तपाईँले सुन्नुभयो होला कमिलाहरू मिलेर अफ्रिकामा हात्ती मारेका छन् त्यस्तो शक्ति कमिला एउटा जाबोले हात्ती धेरै लाखुङ चाहिँ उसको जिउमा पसेपछि पसे उसले जिउले कहाँबाट नाग्दै नागे पछि कहाँ नै जिउ डल्ला भएर खाखो गएर मारिदिए त्यसो भएको हुनाले उनीहरूकोमा चैतन्य भएको वा पृथ्वीमा राज्य उनीहरूको हुन्थ्यो तर हाम्रो चाहिँ चे चैतन्मैले हामीले शासन गरेका छौँ ईश्वरको कृपा पनि हाम्रो किराँत मुन्दुममा चाहिँ यो पृथ्वी बनेपछि जीव जन्तु पशु प्राणी सबै यसको शासन गर्ने तिमी र हौ छ हामीलाई तर अहिले चाहिँ मुन्दुममा चाहिँ होइन गुरु काटेर चढाउनै पर्छ हाम्रो धर्म त्यो पहिले थियो अब पहिले त आर्यनकै थियो उहाँ त मा माता पिता भनिसके हामीले अब भोटेली मा भो भुटानमा बो, गाई गोरुको मासु खान्छ तर बुद्ध धर्म भएको हुनाले भुटानमा जीव हत्या हुँदैन नि थाहा छ कि छैन तपाईँलाई ए जीव जीवतै हुँदैन हुँदैन गाई बस्तु मार्नु पाइँदैन पशु पन्छ त्यहाँको गाई बसु मासु त तल सिलगढी भारतबाट लान्छ ट्रकको ट्रक र माथि बेचेर पो बेच्छन् त अनि उहाँहरू के संविधानमा लेखेको छ बुद्ध धर्ममा बुद्ध धर्मले मारेर खाँदैन गिद्धले पनि मारेर खाँदैन के चाहिँ बुद्ध र गिद्धको धर्म मिल्छ ओहो गिद्धले मारेर खाएको देख्नु भएको छ कहीँ शास्त्र पढ्नु भएको छ कहिले एटाक गरेको पनि देखिएको छ मरेको आफै मरेको फालेको त्यो चाहिँ गिद्धले टाढा आफ्नो दुर्बिनबाट देख्छ र क्यामेराबाट देख्छ र त्यहाँ आएर त्यो साफ मारेर चाहिँ त्यो फोर्मेलाई साफ गराइदिन्छ सफा गरिदिन्छ सफियाको अभियन्ता कहिले मारेर खाँदैन अनि त्यसो भने यदि उसले मरेको पाएन भने कसरी बाँच्छ डाक्टर साहब अब त्यो चाहिँ दैवज्ञ दै ए यहीँ पशुपतिमा अठाइस महिना पानीमा त्यो पिएर बस्ने फलाहारी बाबा हिजोअस्ति मात्रै पर्लो हुनुभयो मैले नागरिकमा ले मेरो लेखै निस्किहाल्छ मै नै एक छाक मात्रै खाएको फल फलफुल मात्रै खाएको पन्ध्र वर्ष भइसक्यो अब भात पनि छोड्दैछु फलफुल मात्रै खाएर बाँच्ने मेरो लक्ष्य छ त्यस कारणले अब यो प्रकृतिको नियम हो प्रान्त यो पञ्च प्रकृतिमा र परमात्मामा हुन्छ भीमसेन तापा आफै घाँटी सिरेको सात दिन जानै मानेन हिटी हिटी गरिरह्यो आत्मा निस्केर नजाले त मान्छे मरिँदैन हाम्रै माओवादीहरूसँग युद्ध हुँदा हाम्रो नर्दोज लाउती भने रविमा तिन दिन छटपटे उसले मारेर फालेको उनीहरूले मान्छे तिन दिनसम्म हिटी हिटी गरेर तिन दिनसम्म सद्गतै गरेनन् प्राण त मरिँदैन कहिले कहिले त्यो गाईबस्तुहरू लडेर मरेको या बिमारी भएर लडेको मरे तिन दिन चार दिनसम्म मर्नु मान्दैन हिटी खिटी गरेर रक्त सञ्चार प्रभाव भएर हो कि के भएर होइन रक्त होइन जिउँदै मान्छे त्यतिकै स्वाटी जानु सक्छ नि त हाम्रो महागुरु त जाने बेलामा यस्तो गरेर यसो गर्दा बिन्दु खेलबाट मर स्वाट जानुभएको हो नि आत्मा भन्ने कुरा त कसैले रोक्नु सक्दैन जाने जाने बेलामा ए <laughs> त्यस कारणले जीवलाई मारि खाउँ भन्ने माग नै त्यो पौशुत्व व्यवहार हो त्यो मानवता होइन त्यो दानवताको सोचाइ हो